ल तपाईलाई आज हामी है एकदमै राम्रो रमणीय दृश्य देखाउँदै छौ। यस्तो दामी ठाउँमा आइपुगेको छु नि आज म देखाउँछु है त म कस्तो ठाउँमा छ। यहाँनेरि हेर्नु है त यस्तो राम्रो छ। आहा है ल हेर्नु सर तल त कहाँ हो यो देखि नै डर लाग्दो क्या हेर्न पनि। मलाई त धेरै ड्रिङ्कटै चल्यो यहाँबाट हेर्दा हेर्दै कति तल हो। यो चाहिँ दिप्रुङ झरना खोटाङ जिल्लामा रहेको दिप्रुङ चुचुममा गाउँपालिकामा रहेको झरना हो। हामीले चाहिँ सामान्य ज्ञानमा पढेका थियौँ, आज चाहिँ प्रत्यक्ष रूपमा यहाँ आएर दिप्रुङ झरनाको दर्शन गर्न पाइयो है। अत्यन्त राम्रो छ, कस्तो मजाले चाहिँ पानी है, पानी बग्दा बग्दा कस्तो खाल्टो भएको छ। यहाँनिर चिल्लो ढुङ्गा है, असाध्यै राम्रो छ। यहाँबाट तल छ, तिन स्टेप छ। यहाँबाट चाहिँ यहाँबाट पानी बग्दै बग्दै त्यहाँबाट पनि तल पुगेर तलबाट पनि पुगेको छ। अनि यहाँ बिचमा पुगेर हेर्ने ठाउँ पनि बनाएको छ, अहिले म त्यहाँबाट पनि खिच्छु। अनि उत्तम सर म्याडम कस्तो अनुभव भइरहेछ भनिदिनु न। डर लागेको छ है, राम्रो छ नि है उत्तम सर, एकदम मजा लागिरहेछ। यो कति वडा नम्बर कति, सात हो? वडा नम्बर छ, छमा पर्छ है। अत्यन्त राम्रो रहेछ नि, दुःखले यहाँसम्म आइयो, त्यही रोग खानु पाइएन, त्यही पीडा लागिरहेछ। कत्रो भिर क्या यहाँको। पहिले पहिले त हामी यहाँनिर यहाँ यसो आकलन गर्न सक्छौँ, त्यहाँबाट पानी चाहिँ है उयो पल्लो भित्तामा त्यहाँ ठोकेको जस्तो त्यहाँ पनि एकदम चिल्लो छ, त्यहाँनिर परेको हो कि जस्तो पनि देख्न सकिन्छ क्या। तर त्यहाँ पानीले चाहिँ हान्न चाहिँ हानेकै जस्तो छ है दृश्य त्यहाँनिर हेर्दाखेरि, एकदमै डरलाग्दो ठुलो भिर छ यहाँनिर। डरलाग्दो हेरिरहँदाखेरि त रिङ्गटै चल्ने खालको, कस्तो राम्रो। ल अब हामी यो दिप्रुङ झरना हेर्न जाँदैछौँ। यहाँनिर पाइलाहरू, भर्याङका कुर्कुलाहरू है अत्यन्त राम्रो छ, बनाइदिएको छ सहज होस् हिँड्नको लागि भनेर, यतिसम्म चाहिँ बनाइदिएको रहेछ, धेरै राम्रो छ। यहाँनिर हेर्न सक्छौँ हामी, बिस्तारै जाउँ। त्यो यसको भर्याङको खुर्पिलाहरू त त्यो भिडियोमा देखाएको थिएँ, खोइ कता कताको खुसिएको देखेरहेको थिएँ मैले। हो र यहाँबाट चिजाउँ, कस्तो चिसो रहेछ है। ओहो अलिक पातलो हालेर रहेछ नि त यो होइन, र यतिसम्म पनि धेरै राम्रो पऱ्यो भने राम्रो छ। पहिलोचोटि आएको छु म पनि यहाँनिर हेर्न भनेर, करिब करिब हामी एक डेढ घन्टा जति हिँड्यौँ होला भनेर यहाँनिर आइपुगेको छौँ। तर हिँडाइ चाहिँ यहाँ आएर चाहिँ यो दृश्य अवलोकन गर्दाखेरि थकाइ चाहिँ सबै मरिसकेको छ। यति सुन्दर ठाउँ हेर्न पाउँदाखेरि थकाइ त बिर्सिनु नि भइ नै हाल्यो है। अलि बिस्तारै हिँड्नु है, भर्याङ बनाइदिएको रहेछ, कस्तो गजबको के भर्याङ चाहिँ, यस्तो ठाउँमा पनि है। ल हेर्नुहोस् कस्तो राम्रो छ, ठाडो ओह्रालो छ, भिरालो यहाँ तल तल पनि छ, हामी त्यहाँ पनि जान्छौँ। तल हामी त्यहाँ पुग्छौँ, त्यहाँबाट अलिक तल पुग्छौँ। ठाडै छ नि, ठाडै ओह्रालो छ, मेरो अहिले हामी आएको समय चाहिँ यो चाहिँ ठ्याक्क हामी अहिले माघको महिना है, माघ 19 गते तिर आइपुगेको छौँ। अहिले यो पानी चाहिँ अलिक सुकेको रहेछ, बर्खामा आउने हो भने त यहाँ त सातो नै जान्छ होला जस्तो लाग्यो। भर्याङ चाहिँ यहाँबाट तल तलसम्म पनि छ, यहाँ अलिकति हेर्ने ठाउँ छ, म त्यहाँबाट दृश्य अवलोकन गराउँछु है त। यस्तो छ, ए यहाँनिर छ है हजुर, ए माथिबाट देखेको यहीँ हो। अनि त्यो बर्खाको समयमा नि
त्यो माथिबाट आएको यहाँनिर आइपुग्न भ्याइँदैन होला नि यहाँ त है, कस्तो राम्रो छ क्या अहिले मैले त्यहाँ माथिबाट देखाएको थिएँ, यहीँनिर हो कस्तो चिल हो ढुङ्गाको बुट्टा, यहाँबाट अर्को स्टेज छ वा तल कहाँ हो कहाँ हो उसकै तल छ, डरै डरै लाग्दो छ नि कत्रो छ पारी भित्र त्यहाँनिर पनि छ है लु अब जाउँ यसो गरौँ न तल पुगौँ होइन अनि आउँदाखेरि चाहिँ खिट्दै खिट्दै आउँ है, कस्तो राम्रो छ हामी अझै तल जान्छौँ यहाँबाट सायद उताबाट घुमाउरो बाटो छ कहाँसम्म छ अब हेरौँ जहाँसम्म जान सकिन्छ त्यहाँसम्म हामी जान्छौँ है त यहाँनिर है कस्तो राम्रो हजुर हजुर है त्यहाँ ए त्यहाँसम्म बाटो लगाएर छ त्यहाँभन्दा उता चाहिँ छैन है मेडम म्यासतिर हेर्नु त उता उता हेर्नु त कत्रो भिड है डर लागेन तल बाटो चाहिँ हेर्नु या तल चाहिँ यो भत्केको देखाइरहेको थियो कहाँ कुन भिडियोमा मैले हेरेको थिएँ हल्नि त रह अलिअलि मान्छे आइरहँदो रहेछ नि आज चाहिँ होला होला पछि यो रड लाएर दह्रो गरे हो क्या यो अहिले एकदम दह्रो बनाएको रहेछ यहाँ ल हेर्नु कस्तो राम्रो अहिले रड हालेर है यो चाहिँ भत्केको थियो हजुर ए हेर्नु है हेरेर हिँड्नु है कुन चाहिँ ए हिँड्नु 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 यसले होइन होइन यहाँ माथिबाट खुस्किया यो यहाँ खुस्किया रहेछ है केही छैन हामीलाई ठिक छ यसले अलिअलि खुस्किएको रहेछ हजुर ए त्यहाँसम्म चाहिँ जाने ठाउँ रहेछ जाउँ न पहिरो माथि हेर्नु न कस्तो छ पहिरो ओ माथि हेर्नु त ओ उहाँदेखि हामी आएको उहाँ माथिदेखि हजुर डोरी पनि छ त्यहाँबाट ओहो लु अनि के डोरी रस्सीमा झुन्डेर जाने क्या हो रे होइन के कस्तो आँट आउँछ तपाईँलाई त त्यही त त्यही त अरू दुई स्टेप त हेर्न खोइ पाइयो त कति हो कति यहाँसम्म यतिको पनि त गऱ्यो भने धेरै उ गऱ्यो भने के उचाल्नु भयो तपाईँले त्यहाँबाट तल झर्नलाई हुन्छ कि भनेर ए बाटोमा पो थियो धेरै राम्रो काम गर्नुभएछ उहाँले हजुर ए कस्तो डेन्जर नाम यो त नदेखाउनु न पहिलाको यहाँ रहेछ नि त भर्याङ बनाएको रहेछ काठको यहाँबाट डाइरेक्ट है अहिले व्यवस्थित बनाएको हो नि त यस्तो होला यो भर्याङ बनाउनलाई पहिले उ गरे हो कि त्यो काठको बनाएर आएको थियो कि हुन त ओहो ओ भर्याङ पहिले त्यही त थियो होला नि पहिला चाहिँ त्यस्तो थियो जस्तो लाग्यो है काठको भर्याङ रहेछ भर्याङै भर्याङ झर्ने ओ माथि पनि छ नि भर्याङ उहाँ पनि काठको भर्याङ रहेछ ल अब यहाँभन्दा उतापट्टि चाहिँ बाटो ओपन त्यहाँ हेर्न जानुलाई है हुँदैन है डर लाग्दो छ है यहाँबाट त अब हामी थाल्यो त ए डोरी रहेछ रहन्छ है हुँदैन यस्तो डोरी कमलो डोरी छाँगो पल्लापट्टि रह्यो हामी छाँगो उता छल्यो हामी चाहिँ यतापट्टि आइपुग्यौँ है ओ हेर्नु कति माथिदेखि हामी आएको उहाँनिर पर छ नि लास्टै पर माथि उहाँ टुप्पामा यताको भिड त झन् डर लाग्दो भिड है कस्तो खालको ल मैले चाहिँ यहाँनिर यो छाँगो देखाएको कस्तो होला के होला भनेको थिएँ एकदमै राम्रो रहेछ कति घन्टा हामी हिँड्यौँ डेढ घन्टा डेढ घन्टा हिँडेर चाहिँ हामी आइपुगेको हो त्यहाँसम्म चाहिँ बाइक आएको थियो
बाइक त्यहाँनिर राखेर हामी यतातिर आयौँ। यहाँ आइपुग्दाखेरि बाटोमा हामी उकालो ओह्रालो गर्दै गर्दै आयौँ, थकाइ धेरै लागेको थियो। यहाँसम्म आइपुग्दा हाम्रो थकाइ सबै मेटिसकेको छ। तपाईँलाई त झन् थकाइ त लाग्ने कुरै भएन नि उत्तम सर, लागेको छ थकाइ? थकाइ लागिरहेछ। तपाईँको यो ठाउँमा चाहिँ तपाईँको इच्छा भन्नु न त, के इच्छा? जे कुरा थियो थकाइ मेटाउने त्यो चाहिँ मसँग अहिले नभएको हुनाले थकाइ नै मलाई अलिअलि महसुस भइरहेको छ। अरू त सबै यही हो। अब थकाइलाई अनि अब कहिले मेटाउने भयो? आफै जन्मेको हुर्केको ठाउँ हो। ठिक छ, अब यो तपाईँहरूले राम्रो भनिदिनु भयो, खुसी लाग्यो। र साँच्चै एक हिसाबले हेर्दा राम्रै पनि हो यो ठाउँ। राम्रो छ नि यो, कस्तो राम्रो छ है। अनि यो राम्रोलाई त मैले त सङ्घीय सरकारले समयलाई हेरेर राम्रो बनाउने भने साँच्चैको एउटा एकदमै राम्रो ठाउँ छ। अनि यो झरनाको बारेमा हामीले चाहिँ अब आयोगहरू पढ्दाखेरि डुप्लुङ झरना खोटाङ भनेर चाहिँ पढे हो क्या। आज प्रत्यक्ष रूपमा यहाँ आएर हेर्न पाउँदा पनि अत्यन्त खुसी लागेको छ। तपाईँहरूको ठाउँ तपाईँहरूको पालिकामा रहेको है, कस्तो त्यही त हो नि। ल अहिले चाहिँ मैले यो भिडियोलाई यहीँनिर अन्तिम गरेँ है। हेरिदिनु भयो तपाईँहरू सम्पूर्णलाई धन्यवाद। पहिल्यै बनाएको कसले त्यस्तो बनाइदियो? त्यो गर्न आउँदा कुन चाहिँ लेखेको? खोटाङ जिल्लामा रहेछ। हामीले सामान्य ज्ञानमा आयोगहरू पढ्दाखेरि चाहिँ पढेको छौँ, आज प्रत्यक्ष रूपमा यहाँ आएर चाहिँ अवलोकन गर्न पाइएको छ। रमणीय दृश्य छ, चारैपट्टि हेर्न सक्नुहुनेछ तपाईँले है। चारैपट्टिको चाहिँ त्यो साकेला गाउँपालिका होइन, हाम्रो यताको डिप्लुङ चिजुङमा गाउँपालिका वार्ड नम्बर रूपाकोटमा जगडी, डिक्केल रूपाकोटमा जगडीको पटतिरको त्यो डाँडो है। अनि राम्रो यहाँनिर सल्लाहहरू गर्छ, गुनासोहरू पनि यहाँनिर छ। अलिकति फुलेको चिजुङ हामी देख्न सक्दैनौँ यहाँनिर। अत्यन्त यो पाहाडै पाहाड, यो ढुङ्गै ढुङ्गाको पाहाड है, कति राम्रो यहाँनिर झर्ना। ढुङ्गा पनि कस्तो बुट्टा भरेको के भने है, एकदम पुरै बुट्टेदार। माथिबाट त्यो पानी झर्दा झर्दै है, कति कयौँ लाखौँ वर्षदेखि झरिरहेको हो नि त यो पानी त। पानी झर्दा झर्दै चाहिँ यो पुरै खाल्टो बनेको छ क्या, कुलेसो बनाएको छ। त्यो पारिपट्टिको त्यो पाहाडमा पनि त्यहाँ पनि पानीको चाहिँ कुनै समयमा त्यहाँनिर ठक्कर लागेको थियो होला जस्तो छ। त्यहाँनिर चिल्लो पनि हेर्दाखेरि हामी आकलन गर्न सक्छौँ। तल त कहाँ हो कहाँ हो, यहाँबाट चाहिँ वर्षामा चाहिँ हामी यदि असार साउनमा आउने हो भने यहाँको भेलले चाहिँ निकै नै ठुलो हावा यहाँनिर चल्छ है, चलाउँछ त्यो भेलले, फागोले पुरै पातहरू सबै रुखहरू हल्लिन्छ, आवाज पनि ठुला हुन्छ, बोलेको पनि केही सुन्दैन होला। हामी अहिले यहाँ आएको ठाउँमा यो ठाउँसम्म पनि पानी धेरै आउँछ होला है सर? आउँछ आउँछ नि यहाँनिर, यहाँ त बस्नै सकिँदैन नि। ल सर, ल अब तपाईँलाई धेरै धेरै धन्यवाद। हेर्नु है कस्तो छ यहाँनिर, हेर्नलाई पनि डर लाग्दो छ है। कस्तो राम्रो छ के, अत्यन्त सुन्दर छ, बुट्टा भरेको है। कति राम्रो कति राम्रो यो राम्रोको यो ब्युटिफुल फल्स है, कस्तो राम्रो सुन्दर झर्ना। तर यहाँनिर चाहिँ डेन्जर खतरा भनेर पनि लेखाएको छ, खत्रै हो यहाँ त कि यस्तो छ है, अनि खत्रै हुनु परेको यहाँनिर है। एकदम यहाँ भिड छ, ठुलो भिड छ, कत्रो भिड हो, कत्रो भिड हो। भिडले त यहाँ तलतिर हेर्दा चाहिँ डरलाग्दो भिड छ है, यहाँनिर तल है मासतिर हेर्दाखेरि कस्तो सुन्दर हेरिरहँ जस्तो छ। एक घन्टै भयो होला हामी आएको यहाँ त, खै जानै मन लाग्दैन, के हो के हो, यतातिर बस्नुपर्छ है कि आज अब फर्किनु पनि पर्ने हो। कति राम्रो छ यहाँनिर, बर्खामा चाहिँ आयो भने चाहिँ यहाँ हेर्न सकिँदैन होला, यहाँनिर त आउनै सकिँदैन। यहाँ पानी पनि यहाँनिर बग्छ जस्तो छ है, उतातिर चाहिँ भर्याङ हो। म एउटा मन्दिर बनाउँदैछु होइन, यहाँ भत्किएको रहेछ ढुङ्गाहरू मिलाएर, कस्तो बन्दो रहेछ हेरौँ है त। किन बनाउँछन् त्यो कुरा चाहिँ फेरि केही पनि थाहा भएन,
तर यहाँनिर बनारस छ सबैले बनारस छन् अनि मैले पनि यस्तो बनाउन मन लाग्यो म पनि यहाँ बनाइदिन्छु कस्तो बन्छ हेरौँ यस्तो बनाउने चलन रह नि त यहाँनिर के मजाले बनाउँदो रहन् बनाउनु चाहिँ खोइ आफूले जानेन यहाँनिर पहिले ठुल्ठुलो हाल्नु पर्थ्यो क्या अरे ल यति नै गरौँ होला है कस्तो राम्रो छ ल जय माता दी रक्षा गरिदिनुहोस् है हाम्रो यो दिप्रुङ झरना खोटाङ जिल्लामा रहेको दिप्रुङ चुचुङ्गा गाउँपालिका वार्ड नम्बर छमा झरनामा चाहिँ यहाँ अहिले आइपुगेको यस्तो रमणीय दृश्य हेरेर अहिले हामी फर्किरहेको छौँ सटोला मेरी माया मन के सटोला न मरे बाचे कहीं बोले सके ल अब हामी फिर्किन्छौँ है है हामी जान्छौँ अब यहाँबाट यहाँ माथि जान्छौँ यहाँबाट बाटो उतातिर छ अडमासतिर लाग्ने बाटो हो है ल